हेलो साथीहरु, आज म तपाईलाई सिकाउने छु नमस्ते पे अफलाइन मोडमा तपाईले कसरी युज गर्नुहुन्छ त्यसको बारेमा आज म तपाईलाई सिकाउन गएको छु। तपाई च्यानललाई सब्स्क्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गर्नु साथै भिडियोलाई लाइक शेयर कमेन्ट पनि सबभन्दा पहिला तपाई देख्न सक्नुहुन्छ यहाँ डायल प्याडमा जानु होला। डायल प्याडमा सिम्पली यहाँ देख्न सक्नुहुन्छ तपाईले फोन रहेछ। डायल प्याडमा सिम्पली जानु तपाईले। त्यसपछि डायल प्याडमा गइसकेपछि तपाई यहाँ देख्न सक्नुहुन्छ सिम्पली डायल प्याडमा तपाईले डायल गर्नुपर्ने चाहिँ सिम्पली यहाँ देख्न सक्नुहुन्छ स्टार अनि 500 अनि # मतलब 500 स्टार 500 # डायल गरेर तपाईले यहाँ मतलब नमस्ते पे एप युज गर्न सक्नुहुन्छ अफलाइन मोडमा। सिम्पली यसमा क्लिक गर्न तपाईले। त्यसपछि युएसएस कोड रनिङ भइरहेको देख्न सक्नुहुन्छ। त्यसपछि केही टाइम लिनेछ देख्न सक्नुहुन्छ तपाईले, केही टाइम लाग्नेछ। युएसएस कोड देख्न सक्नुहुन्छ, युएसएसडी कोड रनिङ भइरहेछ देख्न सक्नुहुन्छ यहाँ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँ वेलकम टू नमस्ते पे प्रेस 1 टू रजिस्टर योर सेल्फ। त एक नम्बर थिचर तपाईले प्रेस गर्न सक्नुहुन्छ। सिम्पली यहाँ 1 थिचर तपाईले यहाँ देख्न सक्नुहुन्छ सेन्ड गर्न। सिम्पली सेन्डमा क्लिक गर्न तपाईले। त्यसपछि सेन्ड गर्दा यस्तो इन्टरफेस हुन्छ तपाईको। त्यसपछि देख्नु युएसएसडी कोड रनिङ। त्यसपछि तपाईले यहाँ भन्छ यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँ भनेको छ तपाईलाई इन्टर योर फर्स्ट नेम अनि प्रेस 00 फर मेन मेन्यु एन्ड 0 फर प्रिभियस मेन्यु डायल एन्ड देख्न सक्नुहुन्छ प्रिभियस मेन्यु डायल अनि कन्ट्याक्ट तपाईले। सिम्पली इन्टर फर्स्ट नेम भने सिम्पली यसमा क्लिक गर्न तपाईले। सिम्पली देख्न सक्नुहुन्छ तपाईले यहाँमा फर्स्ट नेम दिनु गएर सिम्पली यहाँ देख्नु फर्स्ट नेम दिनुपर्ने हुन्छ तपाईले। सिम्पली यसमा फर्स्ट नेम दिनु होला। जस्तै म फर्स्ट नेम दिनु सिम्पली यहाँ भूपेन्द्र दिए देख्नुहुन्छ तपाईले यहाँ मैले भूपेन्द्र दिए। त्यसपछि यहाँ सेन्ड गर्छ सिम्पली सेन्डमा क्लिक गर्नु तपाईले। त्यसपछि यस्तो इन्टरफेस हुन्छ तपाईको देख्न सक्नुहुन्छ यहाँ युएसएसडी कोड रनिङ देख्न सक्नुहुन्छ। वेल त्यसपछि तपाई यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँ भनेको छ इन्टर योर लास्ट नेम। त यहाँ तपाईले लास्ट नेम तपाईले दिनु। जस्तै कि मेरो लास्ट नेम कुमार चौधरी त म कुमार चौधरी सिम्पली दिन्छु। यहाँ देख्न सक्नुहुन्छ कुमार चौधरी। त्यसपछि यहाँ सेन्ड अप्सन रहेछ सेन्डमा सिम्पली क्लिक गर्नु तपाईले। त्यसपछि यस्तो इन्टरफेस हुन्छ तपाई देख्न सक्नुहुन्छ युएसएसडी कोड रनिङ। त्यसपछि तपाईले यहाँ पनि देख्न सक्नुहुन्छ इन्टर डेट अफ बर्थ। यहाँ देख्न सक्नुहुन्छ तपाईले डेट अफ बर्थ इयर मन्थ अनि डेट दिनुपर्छ। एडीमा तपाईले भनेको छ सिम्पली म दिन गएर देख्न सक्नुहुन्छ डेट अफ बर्थ मेरो 1997 अनि 0 अनि 11 अनि 05 रहेछ। सिम्पली यहाँ क्लिक गरे। त्यसपछि यहाँ सेन्ड अप्सन सिम्पली सेन्डमा क्लिक गर्नु तपाईले। त्यसपछि दिन यस्तो इन्टरफेस हुन्छ तपाईको। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ भनेको तपाईले सेलेक्ट जेन्डर मेल फिमेल एन्ड अदर। तपाईँ के हुन्छ त्यो दिनु होला। त म मेल छु त मेलमा सिम्पली क्लिक गर्छु। एक नम्बर दिएर मेल क्लिक गर्छु देख्न सक्नुहुन्छ यहाँ मेल देख्न सक्नुहुन्छ तपाईले। एक नम्बर थिचर क्लिक गर्छु देख्नुहुन्छ। त्यसपछि तपाईँ यस्तो इन्टरफेस हुन्छ तपाईको युएसएसडी कोड रनिङ भनेर देख्न सक्नुहुन्छ तपाईले। त्यसपछि तपाईले यहाँ पनि देख्न सक्नुहुन्छ तपाईले सेलेक्ट पासपोर्ट ड्राइभिङ लाइसेन्स एन्ड सिटिजनशिप। मतलब यहाँ तपाईले भन्छ सेलेक्ट पासपोर्ट ड्राइभिङ लाइसेन्स सिटिजनशिप। सिम्पली यसमा क्लिक गर्नु तपाईले। तपाई के छ त्यो दिनु। त मेरो सिटिजनशिप नम्बर चाहिँ त मैले 3 नम्बर दिन्छु। सिम्पली क्लिक गर्छु सेन्डमा क्लिक गरे। त्यसपछि यस्तो इन्टरफेस हुन्छ तपाईको। त्यसपछि तपाई दिनुहुन्छ यहाँ इन्टर आईडी नम्बर। तपाईले इन्टर आईडी नम्बर दिनुपर्छ तपाईले। यहाँ तपाईले आफ्नो नागरिकता प्रमाणपत्र नम्बर पासपोर्ट नम्बर ड्राइभिङ लाइसेन्स नम्बर म ड्राइभिङ देख्न सक्नुहुन्छ यहाँ आफ्नो आईडी नम्बर दिनु गएको छ। म नागरिकता प्रमाणपत्र सिम्पली यहाँ देख्न सक्नुहुन्छ। वेल त्यसपछि तपाईँ देख्ने जस्तो इन्टरफेस तपाईको देख्न सक्नुहुन्छ यहाँ अब आईडी मतलब इन्टर आईडी नम्बर मैले दिइसकेछु मतलब नागरिकता प्रमाणपत्र नम्बर। सिम्पली यहाँ सेन्डमा क्लिक गर्छु। त्यसपछि देख्न जस्तो इन्टरफेस देख्न सक्नुहुन्छ तपाईले। केही टाइम लिनेछ देख्न सक्नुहुन्छ यहाँ। त्यसपछि देख्न यहाँ पनि देख्न सक्नुहुन्छ तपाईले कन्फर्म योर रेजिस्ट्रेसन डिटेल नेम देख्न सक्नुहुन्छ यहाँ मेरो पुरा नाम रहेछ देख्न सक्नुहुन्छ भूपेन्द्र कुमार चौधरी। त्यसपछि यहाँ दिन्छ यहाँ मेरो मोबाइल नम्बर रहेछ मोबाइल नम्बर। त्यसपछि मैले मोबाइल नम्बर सेक्युरिटी पर्पजलाई हाइड गरेको छु। त्यसपछि देख्न जेन्डर मेल रहेछ अनि त्यसपछि डेट अफ बर्थ। त्यसपछि अब देख्न सक्नुहुन्छ 1 नम्बर आइसक्यो। त्यसपछि 2 नम्बर थिचेर नेक्स्टमा क्लिक गर्नु तपाईले। 2 नम्बर थिचेर नेक्स्ट गर्नु सिम्पली यसमा सेन्ड गर्नु। 2 नम्बर थिचेर सेन्डमा सिम्पली क्लिक गर्नु तपाईले। त्यसपछि यस्तो इन्टरफेस हुन्छ तपाईको। केही टाइम लिन्छ देख्न सक्नुहुन्छ। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ वेल त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ देख्नुहुन्छ एमएमआई कम्प्लिट रजिस्ट्रेसन अफ एकाउन्ट नम्बर। यहाँ देख्नुहुन्छ मेरो मोबाइल नम्बर छ। मोबाइल नम्बर र मेरो एकाउन्ट नम्बर भइसक्यो। मतलब कि यहाँ मतलब एनटीसी मोबाइल नम्बर र मेरो एकाउन्ट नम्बर भइसक्यो अनि सक्सेसफुल लेखेर पनि यहाँ देख्न सक्नुहुन्छ तपाईले। यहाँ एमएमआई
देख्नुहुन्छ तपाईँले MMI कम्प्लिट रेजिस्ट्रेसन अफ एकाउन्ट नम्बर यहाँ देख्नुहुन्छ मेरो मोबाइल नम्बर रहेछ मैले सेक्युरिटी पर्पजलाई मैले मोबाइल नम्बर हाइड गर्छु त्यसपछि यहाँ इज सक्सेसफुल लेखेर आयो देख्नुहुन्छ त्यसपछि ओके गर्नु सिम्पली देख्नुहुन्छ ओके गर्नु तपाईँले वेल त्यसपछि तपाईँ यहाँ देख्नुहुन्छ त्यसपछि तपाईँले यहाँ भनेको देख्नुहुन्छ सिम्पली फेरि तपाईँले डायल गर्नुपर्ने हुन्छ यहाँ स्टार अनि 500 अनि # जस्तै कि स्टार 500 # डायल गरेर त्यसपछि फेरि डायल गर्नु तपाईँले डायल गर्दाखेरि यस्तो इन्टरफेस आउँछ तपाईँको त्यसपछि तपाईँले यहाँ देख्नुहुन्छ तपाईँले वालेट पिन युज गर्नुलाई भनेको छ तपाईँले वालेट पिन युज गर्नु सिम्पली यहाँ देख्न सक्नुहुन्छ तपाईँले अब यहाँ वालेट पिन युज गर्नुलाई जस्तै कि म वालेट पिन युज गर्नु गएर सिम्पली यहाँ तपाईँले देख्न सक्नुहुन्छ केही टाइम लिने चाहिँ यहाँ देख्न सक्नुहुन्छ त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ भनेको छ इन्टर योर पिन तपाईँले यहाँ 4 डिजिटको पिन राख्नु होला तपाईँले वालेट पिन जस्तै कि ई सेवामा हुन्छ खल्तीमा आइमा त्यो तपाईँले यसरी तपाईँले क्रिएट गर्नु होला तपाईँले आफ्नो नयाँ मतलब पिन क्रिएट गर्नु जस्तै कि म आफ्नो हाल्न गइरहेको छु यहाँ तपाईँ पनि आफ्नो हाल्नु होला वेल त्यसपछि तपाईँ यहाँ देख्नु सिम्पली यहाँ देख्न सक्नुहुन्छ तपाईँले इन्टर योर पिन तपाईँले यहाँ आफ्नो नयाँ पिन क्रिएट गर्नु होला 4 डिजिटको मैले नयाँ पिन इन्टर युज गरेको छु यहाँ देख्नुहुन्छ मतलब पिन क्रिएट गरेको छु तपाईँले पनि 4वटा पिन दिनु होला यहाँ नयाँ बनाउनु त्यसपछि तपाईँ सेन्ड लेखेर सेन्डमा सिम्पली क्लिक गर्नु तपाईँले त्यसपछि दिन्छ यस्तो इन्टरफेस आउँछ तपाईँको केही टाइम लिने चाहिँ देख्नु सक्नुहुन्छ तपाईँले यहाँ वेल त्यसपछि तपाईँ यहाँ देख्नुहुन्छ तपाईँले भनेको छ इन्टर न्यू पिन तपाईँले त्यहाँ डिफल्ट पिन दिन्छ त्यो डिफल्ट पिनबाट तपाईँले त्यहाँ न्यू आफ्नो नयाँ पिन क्रिएट गर्नु नयाँ बनाउनु त्यसपछि तपाईँ यहाँ नयाँ पिन जस्तै म दिनु गएर सिम्पली यहाँ देख्नुहोस् सिम्पली यहाँ देख्नुहोस् तपाईँले यहाँ वेल त्यसपछि तपाईँ देख्नुहुन्छ यहाँ मैले न्यू इन्टर पिन दिइसकेपछि यहाँ देख्न सक्नुहुन्छ त्यसपछि सेन्डको अप्सन सेन्डमा सिम्पली क्लिक गर्नु तपाईँले त्यसपछि देख्नु यस्तो इन्टरफेस आउँछ तपाईँको देख्नुहुन्छ केही टाइम लिनेछ देख्न सक्नुहुन्छ यहाँ केही टाइम लिनेछ वेलकम देख्न सक्नुहुन्छ तपाईँले यहाँ भनेको छ कन्फर्म न्यू पिन प्रेस 004 मेन पिन त तपाईँले यहाँ कन्फर्म न्यू पिन दिनु तपाईँले नयाँ पिन जुन क्रिएट गर्नु त्यो तपाईँले यहाँ दिनु जस्तै म दिनु गएर सिम्पली यहाँ देख्न सक्नुहुन्छ यहाँ मैले दिइसकेँ त्यसपछि सेन्डको अप्सन सिम्पली सेन्डमा क्लिक गर्नु तपाईँले त्यसपछि यस्तो इन्टरफेस आउँछ तपाईँको त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ तपाईँको केही टाइम लिन्छ देख्न सक्नुहुन्छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँले यसरी आइदिनु पिन सक्सेसफुली चेन्ज सिम्पली ओके गर्नु तपाईँले त्यसपछि ओके गर्दा यस्तो इन्टरफेस आउँछ तपाईँको वेल त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ वेलकम टु नमस्ते पे त्यसपछि यहाँ माई एकाउन्ट त्यसपछि ट्रान्सफर मनी त्यसपछि रिचार्ज त्यसपछि ब्याङ्किङ सर्भिसेस सिम्पली यसमा क्लिक गर्नु तपाईँले देख्न सक्नुहुन्छ माई एकाउन्टमा सिम्पली एक थिचेर देख्न सक्नुहुन्छ एक थिचेर सेन्ड गर्नु तपाईँले देख्नु त्यसपछि यस्तो इन्टरफेस तपाईँ देख्न सक्नुहुन्छ यहाँ त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ तपाईँको ब्यालेन्स इन्क्वायरी मिनी स्टेटमेन्ट चेन्ज पिन पेन्डिङ ट्रान्ज्याक्सन रिसिभ अनि पेन्डिङ ट्रान्ज्याक्सन सिम्पली तपाईँ देख्नुहुन्छ ब्यालेन्स इन्क्वायरी सिम्पली यसमा क्लिक गर्नु तपाईँले एक नम्बर थिचेर देख्न सक्नुहुन्छ तपाईँले यहाँ सिम्पली देख्न सक्नुहुन्छ तपाईँले त्यसपछि यस्तो इन्टरफेस आउँछ तपाईँले देख्न सक्नुहुन्छ योर एभाइलेबल ब्यालेन्स मेरो 00 रहेछ सिम्पली यहाँ देख्न सक्नुहुन्छ वेल त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ 3 नम्बरमा देख्न सक्नुहुन्छ तपाईँले रिचार्ज रहेछ 2 नम्बर ट्रान्सफर मनी अनि 4 नम्बर ब्याङ्किङ सर्भिस सिम्पली तपाईँ यहाँ ब्याङ्किङ सर्भिस देख्न सक्नुहुन्छ सिम्पली यहाँ देख्न सक्नुहुन्छ यहाँ तपाईँले त्यसपछि तपाईँ देख्नुहुन्छ यहाँ 2 नम्बरमा ट्रान्सफर मनी 3 नम्बर रिचार्ज त्यसपछि 4 नम्बरमा ब्याङ्किङ सर्भिस त देख्न सक्नुहुन्छ म ब्याङ्किङ सर्भिस यहाँ युज गरिरहेको सिम्पली यहाँ 4 नम्बर क्लिक गरेँ त्यसपछि देख्नुहुन्छ सिम्पली यसमा सेन्ड गर्नु तपाईँले त्यसपछि यस्तो इन्टरफेस तपाईँले देख्न सक्नुहुन्छ यहाँ त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ ब्याङ्किङ ट्रान्ज्याक्सन देख्न सक्नुहुन्छ तपाईँले सिम्पली एक नम्बर थिचेर ब्याङ्किङ ट्रान्ज्याक्सन गर्नुहुन्छ सिम्पली एक नम्बर थिचे त्यसपछि देख्नु यस्तो इन्टरफेस आउँछ तपाईँको केही टाइम लिन्छ देख्न सक्नुहुन्छ त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँबाट तपाईँले एड मनी गर्नुहुन्छ त्यसपछि ट्रान्सफर टु ब्याङ्क त्यसपछि देख्न सक्नुहुन्छ यसरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ सिम्पली एड मनी गर्नुहुन्छ सिम्पली 1 नम्बर थिचेर एड मनी गर्नुहुन्छ सिम्पली यसमा देख्न सक्नुहुन्छ तपाईँले त्यसपछि देख्न सक्नुहुन्छ यहाँ तपाईँले देख्नुहुन्छ इन्टर एमाउन्ट तपाईँले दिनु होला सिम्पली इन्टरमा 100 दिनु होला त्यसपछि सेन्ड गर्नु देख्नु त्यसपछि यस्तो इन्टरफेस आउँछ देख्न सक्नुहुन्छ तपाईँले
यहाँ देख्न सक्नुहुन्छ चुज एसोसिएट ब्याङ्क सिम्पली यहाँ 1 नम्बर थिचेर तपाईँले एसोसिएट ब्याङ्क चुज गर्नुहुन्छ सिम्पली यसमा आफ्नो ब्याङ्क मतलब चुज गर्नु सिम्पली यहाँ देख्न सक्नुहुन्छ नो यहाँ देख्नु इन्स्ट्रुमेन्ट एसोसिएट फर युजर सिम्पली यसमा त यसरी तपाईँले देख्न सक्नुहुन्छ अफलाइन मोड युज गर्न सक्नुहुन्छ तपाईँले नमस्ते पे अफलाइन मोड यसरी तपाईँले युज गर्न सक्नुहुन्छ आई होप कि तपाईँलाई भिडियो मन पर्यो भिडियोलाई लाइक गर्नु च्यानललाई सब्स्क्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गर्नु थ्याङ्क यू सो मच धन्यवाद